नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गर्नुहोला र मैले बनाएका वेब पेज सम्बन्धीका सम्पूर्ण भिडियोहरू एकै ठाउँमा हेर्नको लागि मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईहरुले वेब पेज डिजाइनको प्लेलिस्टलाई तपाईले लाइक अथवा सेभ गरेर जानुहोला। मैले बनाएको सम्पूर्ण वेब पेज सम्बन्धीका सम्पूर्ण भिडियोहरू यो प्लेलिस्टमा आउनेछन्। यस भिडियोमा हामीहरू हाम्रो कन्टेन्टलाई कसरी लिस्टिङ गर्ने अर्थात् कसरी त्यसलाई लिस्ट बनाउने भन्ने बारेमा हामीहरू चर्चा गर्नेछौँ। लागौँ त्यसतर्फ। सबैभन्दा पहिला हामी कहाँ जाउँ त भन्दाखेरि हाम्रो कोड एडिटरमा जाउँ र कोड एडिटरमा गइसकेपछि कोड एडिटर ओपन गरिसकेपछि हामीहरू नयाँ फाइल बनाउने तरिका अगाडि नै हामीले सिकिसकेका छौँ। न्यू फाइलमा जाने, न्यू फाइलमा गएर tut8.html भन्ने फाइल बनाऊ, HTML फाइल बनाऊ। फाइल हाम्रो के भयो भन्दाखेरि क्रिएट भइसकेको छ र यसमा वाइलर प्लेट लगाऊ र आजको हाम्रो टाइटल रहेको के छ, लिस्ट। हाम्रो लिस्ट आइटम हाम्रो कन्टेन्टलाई कसरी लिस्टिङ गर्ने भन्ने बारेमा हामीहरू यस भिडियोमा चर्चा गर्नेछौँ। र यो हाम्रो लिस्ट चाहिँ कति भन्दाखेरि दुई किसिमको हुने गर्छ। एउटा चाहिँ अर्डर लिस्ट र अर्को चाहिँ अनअर्डर लिस्ट गरेर हाम्रो लिस्ट कति किसिमको हुन्छ भन्दाखेरि दुई किसिमको हुन्छ। लिस्ट हाम्रो कति किसिमको छ, दुई किसिमको, एउटा अर्डर लिस्ट अर्को अनअर्डर लिस्ट। लागौँ हामीले लिस्ट बनाउनुतर्फ। लिस्ट बनाउनको लागि हामीले फर्स्टमा हामीहरू अर्डर लिस्टमा जाउँ। अर्डर लिस्ट बनाउनको लागि हाम्रो ट्याग रहेको छ OL। हाम्रो ट्याग कुन छ भन्दाखेरि OL ट्याग रहेको छ र यो भित्र हामीले फेरि के गर्छौँ भन्दाखेरि लिस्ट LI लिस्ट, त्यो भित्र अर्डर लिस्ट हामीले कतिवटा बनाउने हो, जस्तै 5वटा बनाइदियो हामीले 5वटा। त्यसमा जस्तै 1 अर्को 2 त्यसै गरेर 3 अर्को त्यस्तै गरेर 4 त्यसै गरेर 5। कतिवटा लिस्ट भयो त भन्दाखेरि हाम्रो 5वटा लिस्ट भयो र हाम्रो यो कुन त भन्दाखेरि यो OL ले केले जनाउँछ भन्दाखेरि अर्डर लिस्टलाई र LI ले केले जनाउँछ भन्दाखेरि लिस्ट आइटमलाई। यो ओपन ट्याग, यो के छ क्लोज ट्याग। र यसलाई हामीले के गर्नु त भन्दाखेरि सेभ गरौँ। सेभ गरिसकेपछि हामी यसलाई रिभेल इन फाइन्डरमा गएर यसलाई ओपन विथ गुगल क्रोम र हाम्रो यसरी के भयो भन्दाखेरि 1 2 3 4 5 1 भनेको 1 2 3 4 5 हाम्रो कसरी भन्दाखेरि 1 2 3 4 5 गरेर यसरी के भएको छ भन्दाखेरि अर्डरमा आएको छ 1 2 3 4 5 गरेर यसरी आएको छ। अथवा हामीले यसलाई यो नराखेर अन्य टेक्स्टहरू पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि राख्न सक्छौँ। जस्तै लोरेम 11 यहाँ 11वटा वर्ड राखिदिन्छु म। दोस्रोमा 12वटा यो तेस्रोमा 13वटा अनि यो चौथोमा 14वटा पाँचौँमा 15वटा वर्ड राखेर यसलाई राइट क्लिक र यसलाई फर्मेट डकुमेन्ट फर्मेट गरेको केही पनि अरू केही गरेर यसलाई मिलाएको सकेसम्म एउटै लाइनमा ल्याउनको लागि र यसलाई के गरौँ त भन्दाखेरि सेभ गरौँ र हामी कहाँ जाउँ त भन्दाखेरि ब्राउजरमा जाउँ। अघि 1 2 3 4 5 5वटा लिस्ट थियो। अब यसलाई हामीले रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि हाम्रो के आयो भन्दाखेरि फर्स्ट लिस्ट, सेकेन्ड,
थर्ड फोर्थ फिफ्थ गरेर यसरी हामीले लाइन बाई लाइन पनि हामीले के गर्न सक्छौँ भन्दा यसलाई डिस्प्ले गराउन सक्छौँ। र अब हामीले 1 2 3 4 5 को सट्टामा यसलाई त्यसको टाइप चाहिँ के गर्न सक्छौँ भन्दा चेन्ज पनि गर्न सकिन्छ। टाइप एट्रिब्युट लिएर जस्तै 1 2 3 4 5 भएको छ त्यसलाई हामीले आईबाट सुरु गराइदिउँ। त्यसलाई के गर्छ भन्दाखेरि आई थर्ड आई फोर आईबी त्यसरी डिस्प्ले हुने बनाइदिउँ। अब यहाँ जाउँ, अहिले 1 2 3 4 5 छ। अब यसलाई रिफ्रेस गरौँ। अहिले के भयो भन्दाखेरि आई डबल आई ट्रिपल आई आईबी बी यसरी के भयो भन्दाखेरि त्यसको टाइप चाहिँ पनि हामीले के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ। त्यसै गरेर यसको सट्टामा स्मल एबाट सुरु हुने बनाइदिउँ। यो अगाडिको डिस्प्ले टाइप लिस्ट टाइप अघि 1 2 3 4 5 थियो, अहिले दोस्रो हामीले के गर्नु आई ट्रिपल आई आईबी बी गरायो। अब यहाँ चाहिँ ABCDEF मा डिस्प्ले हुन्छ। अब के हो ABCDE। त्यसरी यसलाई क्यापिटल, त्यसरी यसलाई हामीले क्यापिटल एबाट ABCD अहिले स्मल लेटरमा थियो। अब यसलाई रिफ्रेस गरौँ। अहिले के भयो भन्दाखेरि क्यापिटल ABCDEF मा भयो। त्यसै गरेर हामीले यहाँ ट्राई गरेर हेरौँ। 32 बाट स्टार्ट हुने बनाइदिउँ। हाम्रो कति भन्दाखेरि यहाँबाट 32 3 4 5 यस्तो हुनु पर्यो। तर हाम्रो के गर्दैन भन्दाखेरि त्यसरी नदिँदो रहेछ। हामीले रेन्डमली नम्बर हानेर यसले के गर्दैन भन्दाखेरि नदिनु रहेछ, किनभने सिरियल वाइज जान्छ। यो टाइप चाहिँ के भन्दाखेरि सिरियल वाइज जाने भएको भएर यसरी जस्तै 32 2 यस्तो अब रेन्डम नम्बर हानेर हेर्दाखेरि यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गर्दा हामीलाई के भयो भन्दाखेरि दिएन, बाई डिफल्ट 1 2 3 4 5 मा जान्छ। त्यसर्थ हाम्रो स्टार्टिङ गर्दा यहाँ 1 2 3 बाट स्टार्टिङ गर्दा हामीलाई यो टाइप लेख्न आवश्यक पर्दैन। अब त्यसै गरेर यसलाई क्यापिटल एमै छोडिदिउँ। फेरि हाम्रो अर्को नयाँ न्यू अर्डर लिस्ट बनाऊ। यो OL भित्र अर्डर लिस्ट भित्र यसलाई इन्टु 5 भनेर 5 लगाउँछ। यसलाई तल लग्यौँ, अथवा यसलाई हामीले के गरिदिने हुन्छ फर्मेट गरे पनि हुन्छ। फर्मेट डकुमेन्ट गरे पनि चाहिँ चट्ट मिलेर आउँछ। जस्तै हामीले यहाँ यसलाई होम, त्यस्तै गरेर सर्भिस त्यसै गरेर कन्ट्याक्ट त्यसै गरेर प्रोडक्ट अनि त्यसै गरेर प्राइस आदि इत्यादि हामीले के गर्छौँ भन्दाखेरि यसरी लिस्टिङ गर्न सक्छौँ। र यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि यहाँबाट सेभ गरिनुहुन्छ। र हामी यहाँ जाउँ, अहिले यो छ र यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि फेरि हाम्रो के आयो भन्दा दोस्रोमा छुट्टै यो पहिलो अर्डर लिस्ट, यो दोस्रो अर्डर लिस्ट रहेको छ। र यसरी के भयो भन्दाखेरि हाम्रो 1 2 3 4 5 भएर आएको छ। अब यो अर्डर लिस्टको सट्टामा अथवा हामीले अर्डर लिस्ट चाहिँ हाम्रो कति किसिमको हुन्छ भन्दाखेरि 2 किसिमको हुन्छ भन्ने थियो। र यो अर्डर लिस्टको सट्टामा अनअर्डर लिस्ट UL, यसको सट्टामा हामीले के भन्दाखेरि UL गरेर गयो भने के हुन्छ होला। यसलाई सेभ गरौँ। र अहिले यहाँ के छ 1 2 3 4 5 छ। यो चाहिँ के यो तलको र माथिको दुइटै यो भनेर अर्डर लिस्ट हो। अब मैले यसलाई रिफ्रेस गरिदिन्छु। बुम, यहाँ के भयो भन्दाखेरि 1 2 3 4 5 हट्यो। के भयो भन्दाखेरि होम सर्भिस कन्ट्याक्ट प्रोडक्ट प्राइस यसरी के भएको छ भन्दाखेरि आएको छ। यो चाहिँ के हो भन्दाखेरि अनअर्डर्ड लिस्ट। यो चाहिँ के छ भन्दाखेरि अनअर्डर लिस्ट, अर्थात् अगाडि काउन्टिङ नम्बर नभएको अथवा सिरियल वाइज नहुने, सिरियल वाइज कुनै पनि काउन्टिङ इन्डेक्स नभएकोलाई हामीले के भन्छ भन्दाखेरि अनअर्डर लिस्ट भनेर भनिन्छ। माथिको के हो भन्दाखेरि अर्डर लिस्ट हो। त्यसलाई बाई डिफल्ट छोडिदिउँ। यो टाइपलाई बाई डिफल्ट छोडिदिउँ। त्यतिकै यो टाइप चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउनुको लागि टाइप लेखेको। र यहाँ ABCD अब हामीले इच्छा लागेको अनुसार त्यसलाई के गर्न सक्छौँ भन्दा डिस्प्ले गराउन सक्छौँ। त्यसर्थ यसलाई यो टाइप लेखेको थियो। अहिले मैले यो टाइपलाई हटाइदिन्छु, बाई डिफल्ट छोडिदिन्छु। बाई डिफल्टमा 1 2 3 4 5 आउँछ। र बाई डिफल्टमा के आयो भन्दाखेरि 1 2 3 4 5, तर तल्लोमा
यो माथिल्लो हाम्रो के हो भन्दाखेरि अर्डर लिस्ट हो। यो किन भन्दाखेरि 1 2 3 4 5 भनेर यसरी अगाडिपट्टि के आएको छ भन्दाखेरि सिरियल वाइज इन्डेक्समा छ, काउन्टिङ नम्बरमा छ। तर यो तल्लो लिस्टमा के छ भन्दाखेरि यसको अगाडि कुनै पनि काउन्टिङ अथवा काउन्टिङ इन्डेक्स छैन। त यो चाहिँ के हो भन्दाखेरि अनअर्डर लिस्ट हो। यो चाहिँ के हो भन्दाखेरि अर्डर लिस्ट अथवा सिरियल वाइजको 1 2 3 4 यसरी काउन्टिङ नम्बरमा गएको छ। तल्लो चाहिँ काउन्टिङ नम्बरमा गएको छैन। र यो माथिल्लो के भयो हाम्रो अर्डर लिस्ट, तल्लो चाहिँ के भयो भन्दाखेरि अनअर्डर लिस्ट। अब हामीले यसलाई जनरली बुझ्दाखेरि तल हेर्छ यो माथिको जस्तो लिस्ट हाम्रो कति टाइपको छ भन्दाखेरि 2 टाइपको लिस्ट हाम्रो कति टाइपको रहेछ 2 टाइप। एउटा अर्डर लिस्ट, अर्को नेक्स्ट फर्स्टमा के छ भन्दाखेरि अर्डर लिस्ट, अर्डर लिस्ट भयो। र दोस्रो हाम्रो के छ भन्दाखेरि अनअर्डर लिस्ट। फर्स्ट टाइपको के छ भन्दाखेरि अर्डर लिस्ट, सेकेन्ड टाइपको हाम्रो के छ भन्दाखेरि अनअर्डर लिस्ट। अर्थात् 1 2 3 4 5 6 यसरी कन्टिन्यू जाने अथवा ABCD EFGS यसरी कन्टिन्यू जाने अथवा हाम्रो र यो रोमन अङ्कमा जाने त्यो अर्डर लिस्टलाई के भनिन्छ भन्दाखेरि त्यो लिस्टलाई अर्डर लिस्ट भनिन्छ। अब यो रोमाजीमा नजाने अथवा 1 2 3 अथवा ABCD त्यो काउन्टिङमा नजानेलाई के भनिने रहेछ भन्दाखेरि अनअर्डर लिस्ट। र अब यसको सिन्ट्याक्स के छ भन्दा जस्तै अर्डर लिस्ट लेख्नु पर्यो भने OL अर्डर लिस्ट लेख्नु पर्यो भने हाम्रो के भयो भन्दाखेरि ओपन ट्याग भयो अर्डर लिस्टको। यो चाहिँ के हो भन्दाखेरि अर्डर लिस्टको क्लोज ट्याग भयो। अब त्यस्तै गरेर अनअर्डर लिस्टलाई जनाउनको लागि हाम्रो ट्याग के रहेको छ भन्दाखेरि UL के छ UL को यो ओपन ट्याग भयो अनअर्डर लिस्टको। यो चाहिँ के हो भन्दाखेरि क्लोज ट्याग भयो। अब हामीले यो लिस्टहरूलाई जनाउनको लागि जस्तै हामीले माथि होम भयो, हामी अहिले केमा छौँ भन्दा अर्डर लिस्टमै छौँ अथवा अनअर्डर लिस्टमा, त्यसलाई कपी गरेर पेस्ट गरौँला। अब जस्तै होम अनि सर्भिस भयो, त्यसै गरेर कन्ट्याक्ट भयो, अनि त्यसै गरेर प्रडक्ट, त्यसै गरेर हाम्रो प्राइस। यसलाई कपी गरेर तल लैजाउँ। अब यो र यो तलकोमा के फरक आउँछ हेरौँ। यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि हामी ब्राउजरमा जाउँ। अहिले यहाँ चाहिँ हाम्रो के रिफ्रेस गरेको छैन मैले। अब यहाँ कसरी लेखिएको छ त भन्दाखेरि पहिला हामीले यो अर्डर लिस्टमा अथवा अनअर्डर लिस्टमा हामीले LI अगाडि LI अनि क्लोज ट्याग त्यही LI ले क्लोज गरिएको थियो। त्यसरी होम सर्भिस लेखिएको थियो। यो गर्दा के हो त भन्दाखेरि लाइन बाई एकपछि अर्को आएको छ, एकपछि अर्को लाइन बाई लाइन आएको छ। अब यसमा के हुन्छ हेरौँ। हाम्रो यो अर्डर लिस्टमा त्यही गरिएको छ, अनअर्डर लिस्टमा पनि त्यही गरिएको छ। र यो हामीले के गरेर जाउँ त भन्दाखेरि सेभ गरेर जाउँ। सेभ गरेर गइसकेपछि ब्राउजरलाई रिफ्रेस गरौँ। रिफ्रेस गर्दा के भयो हाम्रो यो 1 लाइनमा आयो। 1 लाइन एउटा सेन्टेन्समा को रूपमा आयो। के को रूपमा आयो त भन्दाखेरि एउटा सेन्टेन्सको रूपमा आयो। छुट्टा छुट्टै आइटममा नआएर सिङ्गल सेन्टेन्सको रूपमा, सिङ्गल के को रूपमा त भन्दाखेरि सेन्टेन्सको रूपमा यसरी आउँछ। र यो चाहिँ के हो त भन्दाखेरि एउटा मात्रै लिस्ट भयो। यसको अर्थ के छ भन्दाखेरि एउटा मात्रै लिस्ट भयो। यो एउटा मात्रै के भयो त भन्दाखेरि लिस्ट भयो। र त्यसलाई छुट्याउनको लागि अगाडि हामीले के राख्नुपर्छ भन्दाखेरि LI यसको LI को ओपन ट्याग। अब यसलाई छुट्याउने हो भने जस्तै म अब यसमा यो ट्याग राखिदिएँ ओपन ट्याग र लिस्टको ओपन र क्लोज ट्याग। कुनमा मात्रै राखेको छु भन्दाखेरि अगाडिको होममा मात्रै राखेको छु। अब यसरी राख्दाखेरि यसलाई कपी गरेर तल्लोमा पनि त्यही सेम गरौँ। होमको ठाउँमा
र यसलाई के गरौँ भन्दाखेरि सेभ गरौँ सेभ गरेर ब्राउजरमा जाउँ र ब्राउजरमा गएर यसलाई के गरौँ अहिले यो के छ यो होम सर्भिस कन्ट्याक्ट प्रोडक्ट प्राइस यो एउटै लाइनमा आएको छ एउटै केमा आएको छ लाइनमा आएको छ अब यसलाई रिफ्रेस गरौँ अब यो लिस्ट राख्दा बित्तिकै के भन्दाखेरि यो होम र अरू के भयो छुट्टियो यो चाहिँ छुट्टै लिस्ट हो यो चाहिँ छुट्टै हो भन्ने भयो अनि तल्लो अनअर्डर लिस्टमा पनि त्यही नै भयो यसरी हामीले जस्तो यो अर्डर लिस्टको ओपन ट्याग र अर्डर लिस्टको क्लोज ट्यागभित्र राखेको यदि हामीले लिस्टले छुट्याएन भने त्यो के को रूपमा आउँछ भन्दाखेरि सेन्टेन्सको रूपमा एउटै सेन्टेन्स जस्तो भएर आइदिन्छ र छुट्याउनको लागि हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि एलआई को प्रयोग गर्छौँ हरेक आइटमलाई छुट्याउनको लागि एलआई को ओपन ट्याग र क्लोज ट्यागको प्रयोग गर्छौँ अब यसलाई स्टाइलिङ गर्नको लागि हामीले सीएसएस को प्रयोग गर्नुपर्ने हुन्छ यसलाई जस्तो यसको अगाडिको बुलेट हटाउनको लागि अथवा यसको पछाडिको यो 1 को पछाडि 2 3 4 5 को यसको पछाडिको बुलेटलाई हटाउनको लागि हामीले के को प्रयोग गर्नुपर्छ भन्दाखेरि सीएसएस को प्रयोग गर्नुपर्ने हुन्छ र त्यो स्टाइलिङ सीएसएस को स्टाइलिङ युज गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ यो भिडियोमा हामी यति नै गर्नेछौँ कृपया यस भिडियोलाई लाइक शेयर एन्ड कमेन्ट